राष्ट्रिय गौरवको आयोजनाका रूपमा लिइएको बुटवल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङ मार्ग निर्माण कार्यले बल्ल गति लिएको छ। 2075 सालमा केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले देशका विभिन्न छ स्थानमा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको थियो। उक्त घोषणामा हालसम्म मृत्यु मार्गको नामले परिचित बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा सुरुङ मार्ग समेत प्राथमिकतामा परेको थियो। सिद्धबाबा मन्दिरदेखि पाल्पातर्फ 1126 मिटर अर्थात् 1.126 किलोमिटर सुरुङ मार्ग निर्माण गर्ने लक्ष्य छ। उक्त परियोजनाले घोषणाको 5 वर्षपछि बल्ल गति लिएको हो। २०८० माघ 4 गते सुरुङ मार्गको मुख्य टनेल सुरुङको उत्खननको काम सुरु गरिएको थियो भने हालसम्म केही मात्रामा खनिएको छ। चिनिया कम्पनी चाइना स्ट्रेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको ठेक्का पाएकोमा बिहिबार एक सूचना जारी गर्दै नेपाल स्थित चिनिया दूतावासले औपचारिक रूपमै सुरुङ मार्गको काम अघि बढेको जनाएको थियो। डिजाइन एन्ड बिल्ड मोडालिटीमा निर्माण हुँदै गरेको यस परियोजना राष्ट्रिय योजना आयोगबाट स्वीकृत बहुवर्षीय परियोजना हो। बहुवर्षीय ठेक्का मापदण्ड 2076 बमोजिम निर्माण कार्य अघि बढेको परियोजनाको समयावधि 5 वर्षको छ। सडक विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्र मार्फत अघि बढेको यस परियोजनाको कुल लागत 7,34 करोड रुपियाँ रहेको छ। मुख्य सवारी पास टनेल सहित 3 रेस्क्यू टनेल बन्नेछन्। सिद्धबाबा पाल्पा छिर्ने मुख्य टनेलको लम्बाइ 1026 मिटरको रहनेछ।
खास गरी बुटवल पाल्पा सडक खण्ड अन्तर्गतको तल्लो सिद्ध बाबा मन्दिरदेखि दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र उच्च पहिरोको जोखिमका कारण खतरापूर्ण मानिन्छ। प्राय बर्खायाममा पहिरो झरिरहने यो चट्टानी क्षेत्रमा हिउँदमा समेत सुक्खा पहिरोको उत्तिकै जोखिम रहने गर्दछ। वर्षेनी सडक दुर्घटनाका कारण सयौँले ज्यान गुमाउँदै आएको यस क्षेत्रलाई मृत्यु मार्गका नामले समेत चिन्ने गरिन्छ। यही समस्याको दीर्घकालीन निराकरणका लागि सरकारले आफ्नै लगानीमा सुरुङ मार्ग निर्माण गर्न लागेको हो।